सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्यूज पहलको यो विशेष अर्को श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्रका विभिन्न खालका विकृति विसङ्गतिको उत्खनन गर्छौँ, सत्य तथ्यको खुलासा गर्छौँ र हाम्रा दर्शकहरूलाई पस्कन्छौँ। मात्र समस्या ल्याउने छैनौँ, समस्या समाधानको पहल सहित आएका छौँ। र आदरणीय दर्शकवृन्द, यतिखेर सङ्घीयतामा जाँदै गर्दा स्थानीय तहलाई थुप्रै खालका अधिकार छन्, दायित्वहरू छन्। कर उठाउने दायित्व, जनताका हरेक किसिमका समस्या समाधान गर्ने दायित्व अहिले स्थानीय तहलाई गएको छ र सङ्घीयताको मूल मर्म भनेकै केन्द्रीय सरकार जनताको दुःख देख्न निकै टाढा भयो। त्यसकारण केन्द्रीय सरकारले गर्न नसकेका काम स्थानीय सरकारले गर्छ, गाउँपालिकाले गर्छ, नगरपालिकाले गर्छ र वडाहरूले गर्छन् भन्ने मान्यता अन्तर्गत स्थानीय तहमा गएको दायित्व अधिकार के त्यसको सही सदुपयोग भइरहेको छ। हामी विभिन्न ठाउँमा देखिरहेका छौँ स्थानीय तहको सरकारले जुन ढङ्गबाट काम गर्नुपर्थ्यो, जुन तरिकाबाट जनताको दुःख सुखलाई बुझेर जनताको दुःखलाई समस्यालाई समाधान गर्ने प्रयासमा जुट्नु पर्थ्यो, त्यसो भइरहेको छैन र स्थानीय तहको सरकार अहिले मैमत्त भएर हिँडेको छ, दम्ब र अहङ्कार प्रदर्शन गरिरहेको छ। सबै स्थानीय सरकारलाई हामी यो भनिरहेका छैनौँ, अधिकांश धेरै सङ्ख्यामा जनताको दुःख बुझ्ने भन्दा पनि आफै मोजमस्ती गर्ने, जनताले एउटा सामान्य औषधि पाइरहेका छैनन्, उहाँहरू स्वास्थ्य चौकी जानका निमित्त एउटा स्ट्रेचर पाइरहेका छैनन्, तर आफू सवारी साधनमा जसरी मोजमस्ती गरिरहेका छन्, हो यसलाई के भन्ने, यसलाई हामी राजनीतिको नाममा अपराध गरेको भनिरहेका छौँ। र यसै विषयमा अर्को एउटा विशेष श्रृङ्खला कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको अध्यक्ष धीरबहादुर विष्टको अर्को अनियमितताको श्रृङ्खला नम्बर 2। हेरौँ के गर्नुभएको छ। एउटा प्रतिनिधि उदाहरण मात्रै हो, एउटा सङ्केत मात्रै हो। यस्तै खालका काण्डले भरिएको थुप्रै खालका कुराहरू हामी समक्ष आएका छन्। एक एक गर्दै पर्दाफास गर्छौँ। मात्र कालीकोट जिल्लाको होइन, देशभरिका अन्य जिल्लाको पनि हामी अनुसन्धान र उत्खनन गर्दैछौँ। यसबारेमा तयार पारेको एउटा सामग्री पहिला हामी प्रस्तुत गर्छौँ र त्यसपछि हाम्रा संवाद संवाददातासँग जोडेर अहिलेको अत्याधुनिक अवस्थाको बारेमा पनि हाम्रा दर्शकलाई जानकारी दिनेछौँ। सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री। झट्ट हेर्दा र सुन्दा कालीकोट जिल्ला विकट मानिन्छ, तर कालीकोट भौगोलिक रूपमा विकट भएरै विकास नभएको हो या सरकारले विकासका लागि छुट्याएको पैसाको स्थानीय जनप्रतिनिधिले चरम दुरुपयोग गरेर विकास हुन नसकेको भन्ने बारे गम्भीर भएर खोजीनीति गर्ने बेला आएको छ। चर्चा कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको हो। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले करारका लागि राखिएका 17 जना कर्मचारीहरू बिना प्रतिस्पर्धाबाट आफ्नो आसेपासेहरूलाई नियुक्त गरेको पाइएको छ। नियम अनुसार जाने हो भने गाउँपालिकाले आफूलाई चाहिने कर्मचारी पूर्ति गर्न सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ र खुल्ला प्रतिस्पर्धा गराउनुपर्छ। तर कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले भने विभिन्न शाखाका लागि भन्दै 17 जना कर्मचारीलाई बिना प्रतिस्पर्धा मनपरी नियुक्त गरेको छ। उता करारमा कर्मचारी नियुक्ति गर्नु तर्कसङ्गत नहुने भएकाले लोकसेवा आयोगले पनि करार कर्मचारी नियुक्त गर्न नमिल्ने जनाएको छ। तर कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाका प्रमुख धीरबहादुर विष्टले भने सूचना नै प्रकाशन नगरी बिना प्रतिस्पर्धा आफू खुसी 17 जना व्यक्तिलाई गाउँपालिकाका विभिन्न शाखामा जागिर दिएको नरहरिनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर मल्लले समेत बताएका छन्। खास कानुनी रूपमा त अब त्यसरी राख्न मिल्दैन। लोकसेवा आयोगले पनि बारम्बार भनिसकेको छ र स्थानीय सरकार सञ्चालनले पनि त्यस्तो कुराहरू गरेको छ। अब त्यहाँ म आइसकेपछि त त्यहाँ खास बिना प्रतिस्पर्धाको आधारमा अथवा चाहिँ त्यो भर्नाहरू भएको छैन। त्यहाँभन्दा अगाडिको केसहरूमा अब भर्ना भएको होला हो जस्तो लाग्छ। अब त्यहाँ हेर्नुपर्छ सबै कुराहरू। जस्तो त हामीले पाएका डकुमेन्ट अनुसार तपाईँलाई देखाएका नामावली अनुसार उनीहरू प्रतिस्पर्धाबाट आएका हुन् जस्तो लाग्छ। तिनीहरू खासमा अब छैनन् जस्तो, त्यस्तो रेकर्ड त मैले हेरेको छैन। अब मैले सुनेअनुसार तिनीहरू होइनन् भन्ने छ। जस्तो प्रतिस्पर्धाबाट आयो भने त गाउँपालिकामा रेकर्ड हुनुपर्ने हो, उनीहरूले दिएको परीक्षाको सबै डकुमेन्टहरू त हुनुपर्छ नि, होइन र? त्यो त छ कि छैन त हेर्नुपर्छ, होइन? हेरेपछि मात्र थाहा हुन्छ। तर स्वास्थ्यका अधिकांश कर्मचारीहरू त बिना प्रतिस्पर्धाबाटै राखिएको छ भन्ने छ। त्यो सुनिएकै त्यही हो।
अनि यसरी बिना प्रतिस्पर्धाबाट आएका कर्मचारीलाई तपाईँले तलब खुवाउँदाखेरि के को माध्यमबाट तलब खुवाउनु? तलब खुवाउँदा त यस्तो हुन्छ, उहाँहरूको अब पहिले उहाँहरू राखिसकेपछि नियुक्ति हुन्छ वा सम्झौता पत्र हुन्छ। सम्झौता अब त्यसैको निरन्तरता हुन्छ। अब पहिलेका परम प्रशासक अधिकृतहरूले त्यसलाई करार सम्झौता नवीकरण गरेका हुन्छन्। अब हामीले त्यो परीक्षा लिए कि लिएनन् भन्ने कुराहरू हेर्नुभन्दा पनि उनीहरूको सम्झौता छ कि छैन हेर्छौँ। सम्झौतामा चाहिँ अब पहिलेका मभन्दा पूर्ववत प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले त्यसमा साइन गर्नुभएको छ, सम्झौता गर्नुभएको हुनाले अब त्यसरी नै त्यसलाई निरन्तरता दिँदै गएको र त्यसलाई अब प्रतिस्पर्धा भएको हो कि होइन भन्ने कुराहरू अब परेपछि अब हेर्न सकिन्छ। जस्तो तपाईँलाई के लाग्छ, ढुक्कका साथ भन्नुहोस् त, प्रतिस्पर्धाबाट आएका जस्तो लाग्छ या प्रतिस्पर्धा बेगर नै आए ती कर्मचारीहरू? त्यो त मैले सुने अनुसार थाहा पाए अनुसार प्रतिस्पर्धा बेगर नै आएका हुन् अधिकांश कर्मचारीहरू भन्ने छ होइन। अब त्यो एक्ज्याक्टली कुरा त हेर्न पनि पर्छ। स्थानीय बिरामी बोक्न स्ट्रेचर समेत व्यवस्था गर्न नसक्ने तर आफ्ना लागि बाटो नै नभएको ठाउँमा लाखौं पर्ने गाडी किनेर दुरुपयोग गर्ने अनि बिना प्रतिस्पर्धा करारमा 17 जना कर्मचारी ठाडे नियुक्ति दिने कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिकाको हरकत विरुद्ध थप अनियमितताको खोजी कार्य जारी छ। गाउँपालिका, स्थानीय तहको सरकार, नगरपालिका अथवा विभिन्न खालका ओडाहरू जनतालाई सहज ढङ्गबाट सेवा प्रदान गर्नका निमित्त ती तह, ती संरचना, ती संहिताको स्वरूपलाई नेपाली जनताले स्वीकार गरेको हो, नेपाली जनताले ल्याएको हो आफ्नो रगत पसिना पोखेर म आफ्नो आकाङ्क्षासहित। र जनताको आकाङ्क्षा सरकार घर दैलोमा आउला, हाम्रो सेवा गर्ला, हाम्रा दुःख दर्दहरू हराउला र केही राहतको महसुस होला यो संहितामा, यो लोकतन्त्रमा, यो गणतन्त्रमा भन्ने जनताको अपेक्षालाई जनप्रतिनिधिहरूले नै त्यो अपेक्षालाई अहिले जसरी चिसो पानी खनाइरहेका छन् र त्यो अपेक्षाको विपरीत जसरी अभिव्यक्ति दिइरहेका छन्, आखिर गरिरहेका छन् के? यो मात्र एउटा उदाहरण हो कालीकोटको त। यस्ता खालका उदाहरण कति छन्, एक गरी उत्खनन गर्नेछौँ। हाम्रो यो अभियान सुरु भइसकेको छ र उत्खनन मात्रै गर्दैनौँ, अनुसन्धान मात्रै गर्दैनौँ र त्यहाँ जसरी राजनीतिको नाममा अपराध गरेर आफू मात्रै मोजमस्ती गर्ने र मै खाऊँ मै लाऊँ सुखशैल वा मोज म गरौँ अरू मरुन् दुर्बलहरू भन्ने मानसिकता जनप्रतिनिधिमै देखिसकेपछि के गर्ने? बोल्न थाल्ने, आवाज बुलन्द गर्ने र राजनीतिको नाममा अपराध गर्नेहरूलाई कानुनी कठघरामा उभ्याएरै छाड्ने र जनताको अपेक्षा अनुसारको अहिलेको राज्य पद्धतिले दिन्छु भनेका अपेक्षाहरू अनुसारको सेवा घर दैलोमा पुर्याउने खालको वातावरण तयार गर्ने त्यही हो हाम्रो अभियान। र यही अभियानमा यतिखेर हाम्रा संवाददाता कालीकोट संवाददाता पुष्पराज भट्टराई थप अद्यावधिक अवस्थाको बारेमा जानकारी दिन आउनुभएको छ। हजुर पुष्पराज, कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्ट अस्ति हामीसँग कुराकानी गर्दै गर्दा हामीले त्यहाँ स्ट्रेचर पुर्याउने प्रयास गर्दै गर्दा जसरी उहाँ अहिलेसम्म भागिरहनु भएको छ, स्ट्रेचर पुर्याउने प्रयासमा हामी लागिरहेका छौँ र केही दिनमा हामी त्यहाँ पुर्याउँछौँ, थुप्रै थान स्ट्रेचर त्यहाँ पुर्याउँछौँ। अहिले जसरी अनियमितता श्रृङ्खला नम्बर 2 आएको छ, बिना प्रतिस्पर्धा आफ्ना नातागोता आसेपासेलाई अथवा कतिपय सम्बन्धमा त आर्थिक लेनदेन भएको हुनसक्छ, यसरी त्यहाँ कर्मचारी भर्ना गरिएको छ र यसको पछिल्लो अद्यावधिक अवस्था के छ यहाँलाई जानकारी पुष्पराज? सुशील, कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाले विगतदेखि नै बिना प्रतिस्पर्धा कर्मचारी भर्ना गरिरहेको छ, यो सुन्नमा आएको छ र बिना प्रतिस्पर्धा जस्तो लोकसेवा आयोगले पनि करार कर्मचारी नियुक्ति गर्दाखेरि प्रतिस्पर्धा गराउनु पर्ने भनेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनमा पनि व्यवस्था गरिएको छ। स्थानीय तहले करारमा कर्मचारी राख्ने भइसकेपछि सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ र परीक्षा कसरी उनीहरूलाई प्रतिस्पर्धा गराउने भन्ने कुरा हुन्छ। तर नरहरिनाथ गाउँपालिकाले सोझै 17 जना भन्दा बढी छन् सुशील बिना प्रतिस्पर्धा नियुक्ति गरेका। स्वास्थ्य शाखा अन्तर्गत विभिन्न वडामा स्वास्थ्य कर्मी नियुक्त गरेको छ। त्यस्तै अर्को रोचक कुरा त के छ भन्दा सुशील, नरहरिनाथ गाउँपालिकाका उपाध्यक्ष मनशोभा बुढाका आफ्नै श्रीमानलाई बहुक्षेत्रीय पोषणमा नियुक्त गरिएको छ बिना प्रतिस्पर्धा। त्यहाँ प्रतिस्पर्धा गर्ने अर्को कुनै व्यक्ति छैन। पहिले जसले काम गरिराखेका थिए उनलाई हटाएर उपाध्यक्षका श्रीमानलाई पनि बहुक्षेत्रीय पोषणमा नियुक्त गरिएको छ।
अब कतिपय त्यहाँ गाउँपालिकामा नरहरिनाथ गाउँपालिकाको त एउटा यो हामी अनियमितताको श्रृङ्खला देखाइरहेका छौँ। भोलि अर्को एउटा श्रृङ्खला आउँछ अन्य गाउँपालिकामा, त्यहाँका गाउँपालिकाका उपाध्यक्षहरूले विशेष गरी अब मोटरसाइकल खरिद गरेको र चालकको रूपमा चाहिँ आफ्नै श्रीमानलाई पनि नियुक्त गरेका जस्ता थुप्रै खालका विकृतिहरू बाहिर आइरहेका छन्। यो मात्र कालीकोट जिल्लाको होइन, कालीकोट जिल्ला अहिले उदाहरणको रूपमा आइरहेको छ। देशका विभिन्न ठाउँका स्थानीय तहको सरकारमा भएको विकृति विसङ्गति हेर्ने हो भने मानिसहरूले संघीयताप्रति अथवा स्थानीय सरकारमा गएको यो अधिकारको कुराप्रति नै अब मानिसहरूले यति धेरै आलोचना गर्न थालिसकेका छन् कि गाउँपालिकाको अथवा स्थानीय सरकारले चाहिँ आफूले चाहिँ सबै कुराको सेवा सुविधा लिने, जनता चाहिँ मरिरहने स्थिति अहिले त्यही छ। नरहरिनाथ गाउँपालिकामा जनता स्ट्रेचर नपाएर मरिरहेका छन् र त्यहाँको गाउँपालिका मनलाग्दी गरिरहेको छ। कानुन मतलब छैन, अन्य केही कुराको मतलब छैन, आफूलाई जे मन लाग्यो त्यही गरिरहेको छ। यो के आखिर भा चाहिँ के हो त त्यो गाउँपालिकामा? जब जनप्रतिनिधि जनताप्रति उत्तरदायी भएनन् भने, जनप्रतिनिधि जनताका सेवक भएनन् भने हुने परिणाम भनेकै यही हो सुशील। नरहरिनाथ गाउँपालिकाका जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी नहुनुको परिणाम यही नै हो। जसो कर्मचारीहरूलाई नियुक्त गर्दै गर्दाखेरि प्रतिस्पर्धा गर्दै गर्दा आफूले भनेको मान्छे प्रतिस्पर्धामा नआइदिने हो कि भन्ने हेतुले पनि उनीहरूले ठाडै नियुक्ति दिएको हुनुपर्छ भन्ने हामीलाई लागिरहेको छ सुशील। ल अब के गर्ने? त्यहाँ यसको कानुनी उपचार खोज्ने हामीले त्यहाँका प्रमुख प्रशासकीय अधिकृतसम्म पनि कुराकानी गरेको अघि हामीले देखायौँ, उहाँ के भनिरहनु भएको थियो। अब यसको कानुनी उपचार खोज्ने र प्रतिस्पर्धाबाटै राष्ट्र सेवक कर्मचारी भर्ना गर्ने खालका परिस्थिति कहिलेसम्म बन्छ, यहाँले के बुझ्नु भएको छ? मैले धेरै कोसिस गरेँ सुशील, यो कर्मचारी नियुक्तिको विषयमा धेरैचोटि कोसिस गरेँ तर म सफल भएको थिएन। आज सफल भएको छु। यद्यपि पनि नरहरिनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लाल बहादुर मल्लसँग मैले कुराकानी गर्दै गर्दा यो कानुनी रूपमा सोझै नियुक्त गर्न पाइन्छ कि पाइँदैन? तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हो, तपाईँसँग आर्थिक अधिकार छ, नरहरिनाथ गाउँपालिकामा आउने वार्षिक बजेट चलाउने अधिकार तपाईँसँग छ, चेक काट्ने अधिकार तपाईँसँग छ, तर बिना प्रतिस्पर्धाबाट आएका कर्मचारीलाई कसरी तलब खुवाइराख्नु भएको छ भन्दा उहाँले भन्नुभयो यसभन्दा पहिलेका जुन प्रमुख प्रशासकीय अधिकृतहरूले कसैको दबावमा ठाडै नियुक्ति दिनुभएको हुनसक्छ, त्यही अनुसार त्यही अध्यावधिक गरेर हामीले तलब खुवाइरहेका हौँ। आफू आइसकेपछि मैले प्रतिस्पर्धा नै गराएको छौँ भन्ने अभिव्यक्ति उहाँले दिनुभयो। तथापि पनि नरहरिनाथ गाउँपालिकामा जति पनि नियुक्त गरिएका कर्मचारी छन् बिना प्रतिस्पर्धामा 15,000 देखि 18,000 मासिक तलब खानेछन्। ओझ अर्को कुरा सुशील के छ भन्दा नरहरिनाथ गाउँपालिकाका अध्यक्षले जुन गाडी चालकको लागि पनि यो सूचना प्रकाशित गर्नुपर्छ, प्रतिस्पर्धा गराउनुपर्छ, तर आफ्नो भतिजालाई गाडी चालकमा नियुक्त गर्नुभएको छ। त्यस्तै भतिजी पनि महिला शाखामा हुनुहुन्छ भन्ने कुराहरू पनि प्रमुख प्रशासकीय अधिकृतले हामीलाई जानकारी दिनुभएको छ। ल अब यसरी गरिएको मनलाग्दीपन, कानुन मिचेर जे भइरहेको छ नरहरिनाथ गाउँपालिकामा, यो समस्या समाधानको लागि हामी थप अन्य विषय पनि उत्खनन गर्छौँ, अनुसन्धान गर्छौँ र यसबारेमा भोलि फेरि नरहरिनाथ गाउँपालिकाको अर्को एउटा विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौँ। यसको विरुद्धमा आवाज उठाउने पत्रकारलाई त्यहाँ कसरी धम्क्याएर उहाँहरूको थात र उठीबास लगाएको छ नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्ट परिवारले, यो विषयमा राख्नेछौँ भोलि अर्को एउटा श्रृङ्खला। पुष्पराज, यतिखेर भने अब जसरी अनियमित ढङ्गबाट यहाँ नियुक्ति भएको छ कर्मचारी, यसलाई उल्टाएर कानुन सम्मत ढङ्गबाट राष्ट्र सेवक कर्मचारीको नियुक्ति गर्ने वातावरणका निमित्त पहल गरौँ। सुशील, हजुर, मैले भर्खरै पाएको जानकारी अनुसार मैले फेसबुकमा हेर्दै थिएँ, एकजना पत्रकारले लेख्नु भएको छ नरहरिनाथ गाउँपालिकाकै विषयमा। आज मात्र 1,80,00,000 ठेक्का भएछ नरहरिनाथ गाउँपालिकामा, तर त्यहाँ इभिड गर्नु पर्दो रहेछ, हार्ड कपी मान्दो रहेनछ। तर नरहरिनाथ गाउँपालिकाले इभिड गर्दाखेरि पनि आफ्ना नजिकका मान्छेलाई पर्दैन कि यो ठेक्का भनेर हार्ड कपी मार्फत गर्यो भनेर पनि चर्को आलोचना यति बेला फेसबुकमा
सामाजिक सञ्जालमा भइरहेको यसको बारेमा थप बुझेर हामी प्रस्तुत गर्नेछौँ। विद्युतीय प्रसारण माध्यमबाट जसरी ठेक्कापट्टाको लागि प्रक्रिया अगाडि बढाउनु पर्थ्यो त्यसो नगरिकन सिधै कागजी प्रक्रियाबाट गरेको कुरो आएको छ। पुष्पराज, यसको बारेमा हामी भोलि बुझ्नेछौँ। थप अन्य समस्या पनि आएका छन्, विभिन्न खालका अनियमितता भएका श्रृङ्खलै आएका छन्, काण्डै काण्ड आएका छन्, थप बुझ्नेछौँ। पुष्पराज, अहिलेलाई धन्यवाद र भोलि फेरि अर्को श्रृङ्खला नम्बर 3 प्रस्तुत हुनेछ र अहिलेको आज उठाएको विषय चाहिँ थप फलोअप गर्नुहोला र यो समस्या समाधान गर्ने पहल गर्नुहोला। यहाँलाई धन्यवाद पुष्पराज। हस्, धन्यवाद सुशील। हाम्रा कालीकोट संवाददाता पुष्पराज भट्टराई यतिखेर कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिकाको अध्यक्ष देरबहादुर विष्टले गरेका अनियमितताको श्रृङ्खला नम्बर 2 राख्दै हुनुहुन्थ्यो। भोलि हामी श्रृङ्खला नम्बर 3 राख्नेछौँ र हाम्रा दर्शकहरूलाई हामी आग्रह गर्छौँ, तपाईँको गाउँपालिकामा, तपाईँको नगरपालिकामा यस्तै खालका विकृति विसङ्गति भएका छन् भने कृपया तपाईँलाई आफ्नो नाम गोप्य राख्नु छ अथवा तपाईँ बाहिर आएर यो कुरा भन्न सक्नुहुन्न भने सुटुक्क हामीलाई भन्नुहोस्। हाम्रा संवाददाता मार्फत हामी आवाज बुलन्द गर्नेछौँ। कसैको डर धाक धम्कीबाट डराउँदैनौँ। हामी निर्भीक निस्वार्थ रूपमा हामी प्रस्तुत गर्छौँ, उत्खनन गर्छौँ, पर्दाफास गर्छौँ अनियमितता, विकृति, विसङ्गति र भ्रष्टाचारको विरोधमा छौँ, भ्रष्टाचारीको विरोधमा छौँ, न्यायको पक्षमा छौँ, सदाचारको पक्षमा छौँ र यसलाई स्थापित गरेरै छाड्छौँ। र अर्को एउटा विषय लिएर आउनेछौँ केही समय पछाडि। थुप्रै खालका विषय छन्, छिटोभन्दा छिटो आउने गर्नेछौँ। यी समस्याको समाधानको पहलसहित आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः हामी आउनेछौँ। निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास एभेन्यूज पहलको एउटा अर्को विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी विराटनगरतर्फ जान चाहन्छौँ। विराटनगर स्थित विराट अस्पतालले 40,000 रुपियाँ तिर्न नसक्दा उपचारका क्रममा निधन भएका 2 वर्षीय दलित बालकको शव आफन्तलाई दिन इन्कार गरिरहेको र पछिल्लो 4 दिनदेखि त्यहाँ रहेको खबर हामीले आज दिउँसो प्राप्त गरेपछि तत्काल हामीले मोरङ संवाददाता वीरेन्द्र शाहलाई तत्काल त्यहाँ गइहाल्नको लागि आग्रह गऱ्यौँ। तत्काल उहाँ त्यहाँ पुगिहाल्नुभयो र त्यहाँ समन्वय भयो। त्यहाँ तिर्नुपर्ने रकमहरू तिरियो, खोजमेल गरेर र सब अहिले घर पठाइएको छ र हामी सोधिरहेका छौँ यसरी अस्पतालले उपचार खर्च अभाव भएका सब घर लान नसक्नेलाई सामाजिक सुरक्षा मार्फत जुन व्यवस्था गर्नुपर्थ्यो, जुन सहयोग गर्नुपर्थ्यो अस्पतालले मानवीय ढङ्गले पनि त्यसो गरेन। यस विषयमा तयार पारेको एउटा भिडियो क्लिप हाम्रा दर्शकहरूलाई देखाउँछौँ हामी र त्यसपछि हामी हाम्रा संवाददाता मार्फत यो पीडित परिवारलाई भोलि नै खाद्यान्न लगायत क्रिया खर्च लगायतका सहयोगका निमित्त हामी त्यहाँ पुग्नेछौँ। हेरौँ यो भिडियो क्लिप। 14,000 बाँकी छ एउटा। यो 14,000 रुपियाँ चाहिँ नदिँदाखेरि चाहिँ तपाईँहरूको सब लान दिएन के? हामीले जान दिएन। के भन्नुहुन्छ उहाँले? पैसा तिर्नुपर्छ, तिरेर चाहिँ जानुपर्छ। पैसा तिरेर तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? अब हामीसँग केही साथीहरू कन्ट्याक्ट गर्दैछु, म भोलि दिन्छु भनेर होइन 2-3 दिनको टाइम दिएको छु। अनि यता एम्बुलेन्स बोलाएको 3 दिनको टाइम दियो होइन, मानिराख्नु भएको थिएन। एकजनाले बस्नुपर्छ भनेर चाहिँ भन्नुभयो, त्यो पनि हामीले व्यवस्था गऱ्यौँ। एउटाको चाहिँ दिए 57,000, 4,000 बाँकी छ। अझै एउटाको 2,000 रुपियाँ बाँकी छ। अब डॉक्टर कहलकै से ई डॉक्टर से कहलकै बच्चा तो मर गए, तो हम अब सही करूँ बोलूँ तो बच्चा के नीचा ज़्यादा बोल सही करूँ बच्चा के नीचा ज़्यादा। अब कोई के हमरा कहल कि आप सही कहीं करे ला आ के पूरा पूछ के हम सही कर से कहल आप सबके सुना दिले रही तो हमसे ना बात कल जखन सही तही नहीं कर जखन तो सही करबी तखन तो आप ढुआला तो बच्चा के लगा चल जाओ। तो हम सही एकोटा ढुआ हाथ में नहीं, अब कथी करूँ सही कर तो तुरंत ढुआ मांगते, तो हम हजूर सही तही नहीं कैली। तब या ढुआ था तब ना तो चारों भर सही सर सब तनी सहयोग कल के, हर चीज़ में सहयोग कल के, सब चीज़ में सहयोग कल के। तब आई बच्चा का सही लगा तो कहते 35,000 बुझाई रुपया ले। कहीं घटना कहीं घटना 2-3 दिनदेखि चलिरहेको छ। मृत्यु चाहिँ कहिले भयो? मृत्यु लगभग 4 दिन भयो कि? हाँ 4 दिनदेखि आज लास यहीँ छ। यहाँ बिहार यहीँ छ। संस्था सब सहयोग कल के, तब दुकान के बुझुल के वही दुकान के बुझुल के खाना पीना के बुझुल के, तब सब करके हमारे से तुम्हारे जो से कर
सिराहा नगरपालिका वडा नम्बर 4 मानपुरका 2 वर्षीय बालक सिद्धार्थ सदा जो मुसहर समुदायमा पर्नुहुन्छ उहाँको सब अस्पतालले दिन इन्कार गरिरहेको रहेछ 40,000 रुपियाँ तिर्न नसकेका कारणले गर्दा र त्यहाँ औषधिको पनि उहाँहरूले पैसा तिर्नुपर्ने अवस्था रहेछ। त्यो हामीलाई जानकारी भएको 2-3 मिनेटमा हाम्रा संवाददाता त्यहाँ पुग्नुभयो, समन्वय भयो र अहिले अस्पतालबाट बालकको शवलाई घर पठाइएको छ र अब उहाँको घरमा यो मुसहर परिवारमा सधैँ आर्थिक अभाव, सधैँ खाद्यान्न अभाव पर्ने खबर हामीलाई प्राप्त भएपछि हामी हाम्रो संवाददाता मार्फत भोलि नै उहाँका अन्य समस्या के छन् भोलि नै पुग्नेछौँ। रामकुमार सदाको नातिको घटना हो यो र यस अगाडि रामकुमार सदाको छोरा र अहिले मृत्यु भएका सिद्धार्थ सदाका पिताको पनि मृत्यु भएको छ। घरमा निकै आर्थिक समस्या परेको खबर हामीले प्राप्त गरेका छौँ। खाद्यान्न अभाव भएको कुरो आएको छ। हामी भोलि नै खाद्यान्न लिएर पुग्नेछौँ, आर्थिक अभावको लागि सहयोग लिएर पुग्नेछौँ। यसका निमित्त हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहसँग अहिले नै कुराकानी गर्नेछौँ। पछिल्लो अद्यावधिक अवस्था, त्यहाँ अस्पतालमा कस्तो अवस्था थियो र अहिले कसरी घर पुग्नु भएको छ र भोलि हामी पुग्नेछौँ त्यहाँ। यसका निमित्त वीरेन्द्र शाहसँग कुरा गर्छौँ। वीरेन्द्र, कस्तो रहेछ अवस्था? 40,000 रुपियाँ तिर्न नसकेका कारणले सब बन्धक बसेको अवस्था र त्यहाँ औषधि पसलमा पैसा तिर्नुपर्ने अवस्था, त्यसै गरी एम्बुलेन्समा सबलाई घर लैजाँदै गर्दा पनि त्यहाँ उहाँहरूसँग आर्थिक अभाव भएका कुराहरू तपाईँले गएर त्यहाँ समन्वय गर्नुभयो। हामीलाई खबर आउने बित्तिकै तत्काल हामीले तपाईँलाई त्यहाँ सम्पर्क गऱ्यौँ। तपाईँ तत्काल 2-3 मिनटभित्र पुग्नु भएको छ। के रहेछ त्यहाँको अवस्था बताउनुहोस् त। साथै सुशील, धेरै ठाउँमा रिपोर्टिङ गर्न गइरहँदाखेरि आज जुन शोक विवल जुन त्यहाँको घटना मैले देखेर महसुस गरेँ, मन एकदमै छ्या भएको छ सुशील। त्यस्तो दुःख साँच्चै कसैलाई नपरोस् भन्ने म भगवानसँग कामना गर्छु। सुशील, 23 गते एउटा 2 वर्षीय निर्दोष बालकको चाहिँ मृत्यु हुन्छ, 2 चोटि अपरेसन गरेर चाहिँ मृत्यु हुन्छ र 40,000 रुपियाँ तिर्न नसक्दा परिवारले ती मृत्यु भएको शरीर परिवारले पाउँदैन। साथै यति मात्र म यो घटना सेलाउँदिन सुशील, जब मैले मृतकको जो 2 वर्षीय सिद्धार्थ सदा मुसहर हुनुहुन्छ उहाँको चाहिँ हजुरआमासँग जुन चाहिँ घटनाका विषयमा थाहा पाउने बित्तिकै तत्काल 2 मिनट पश्चात म त्यहाँ पुगेको थिएँ र त्यहाँ बुझ्न खोज्दाखेरि बुझिरहँदाखेरि यस्तो शोक विवल भए सुशील। त्यहाँ 3 दिनसम्म चाहिँ जुन सदाको शव थियो त्यो अस्पतालले राखिरहेको थियो 40,000 तिर्न नसकेर। त्यस पश्चात हजुरआमा र आमा पैसाको अभावको कारणले गर्दाखेरि एउटा काहीँ बस्ने समेत व्यवस्था थिएन, खानको टुङ्गो थिएन, काहीँ भनौँ न यत्तिकै चाहिँ बाटोमा सुतिरहेको अवस्था थियो भन्ने कुरा चाहिँ उहाँले भिडियो मार्फत हामीलाई बताउनु भयो। उहाँले चाहिँ हामीसँग संवाद गर्नुभएको छ सुशील। साँच्चै एकदमै उहाँको परिवारको विषयमा चाहिँ बुझ्दाखेरि मैले बुझ्ने प्रयास गरेँ। 2 हप्ता अगाडि मात्र जुन चाहिँ मृतक सिद्धार्थ सदा मुसहर हुनुहुन्छ उहाँको पिताको समेत निधन भएको छ दुर्घटनामा भन्ने चाहिँ जानकारी प्राप्त गरे। अहिले सदा परिवारमा वीरेन्द्र, यहाँले अस्पताल प्रशासनसँग केही बुझ्नुभयो? प्रत्येक अस्पतालले नेपाली जनताको करबाट तिरेको राजस्वबाट केही छुट पाएको हुन्छ, कर छुट पाएको हुन्छ, त्यो बराबर चाहिँ विपन्न नागरिकलाई सेवा दिँदै गर्दा निःशुल्क सेवा दिने प्रावधान हुन्छ प्रत्येक अस्पतालमा। यसरी विपन्नताको यो अवस्थामा रहेका व्यक्ति जसले सब लिनको लागि 40,000 रुपियाँ तिर्न सक्नुभएको छैन, यस्तो बेलामा सामाजिक सुरक्षा कोष मार्फत अस्पतालमा रहने गरेको त्यो कोष मार्फत त्यो यो समस्या समाधान गर्नको लागि अस्पतालले कुनै प्रयास गरेको नगरेको केही बुझ्नुभयो? सुशील, हामीले त्यहाँ बुझिरहँदाखेरि साथै अस्पताल प्रशासनको भनाइ के छ भन्दाखेरि पैसा चाहिँ धेरै भएको थियो, हामीले डिस्काउन्ट गर्दा गर्दा चाहिँ यो 40,000 भयो भन्ने कुरा चाहिँ अस्पताल प्रशासनले गर्नुभयो। योभन्दा चाहिँ हामी एक कति पनि डिस्काउन्ट गर्न सक्दैनौँ र यो चाहिँ 40,000 नबुझिकन हामी चाहिँ सब परिवारको जिम्मा लगाउँदैनौँ भनेर चाहिँ कडा शब्दमा चाहिँ उहाँहरूले भन्नुभएको छ सुशील। साथै जुन तपाईँले भनिराख्नु भएको छ आज एउटा अस्पतालले चाहिँ 40,000 को कारणले गर्दाखेरि जुन चाहिँ एउटा दलित समुदायको व्यक्तिको यसरी निधन हुन्छ, तर मैले त्यो परिवारसँग सोधिरहँदाखेरि लाखौँ रुपियाँ चाहिँ खर्च भएको चाहिँ परिवारको स्रोतको दाबी रहेको छ। अस्पताल 1 लाख रुपियाँ त उहाँहरूले पछिल्लो समय ऋण गरेर ल्याएर उपचारमा खर्च गरेको खबरहरू आइरहेको छ। एकदमै सुशील, उहाँले ऋण गरेर ल्याउनु भएको छ र आज पनि जुन 40,000 रुपियाँ चाहिँ अस्पताल प्रशासनले मागिरहँदाखेरि 40,000 परिवारसँग थिएन सुशील। र उहाँहरूको आफ्नै सदा मुसहर समुदायको एउटा समूहले, युवाहरूको समूहले चाहिँ हामी त्यहाँ गइरहँदाखेरि उहाँहरूले समन्वय गरेर केही पैसा तिरिदिनु भयो। त्यस पश्चात
घर जान खोजिरहँदाखेरि एम्बुलेन्समा सब राखिएको थियो, जुन चाहिँ सब 3 दिन अगाडिदेखि अस्पतालमा राखेको थियो, त्यो सब अस्पतालबाट निकालिन्छ र एम्बुलेन्समा राखिन्छ। जब एम्बुलेन्स घरको बाटोतर्फ लाग्न खोज्छ तब फार्मेसीको व्यक्तिहरूले ती एम्बुलेन्सलाई रोक्छ र आफ्नो फार्मेसीको पनि पैसा बाँकी छ भनेर चाहिँ प्रश्न गर्छ र माग्छ। पैसा मागिरहँदाखेरि परिवारसँग 1 रुपियाँ पैसा थिएन सुशील। हामी त्यहाँ गइरहँदा हामीले बुझिरहँदाखेरि फार्मेसीलाई तिर्ने पैसा थिएन। हामीले जिनतिन गरेर त्यहाँ कुरा गर्यौँ। त्यहाँको केही रेसिडेन्ट समुदायको बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको समन्वयमा हामीले जिम्मा लिदियौँ। हामी चाहिँ उहाँहरूले आज जान दिनुहोस्, उहाँहरूसँग पैसा छैन, अलिकति मानवता देखाउनुहोस्, उहाँहरूसँग पैसा छैन, केही दिनपछि चाहिँ हामी आफै पनि व्यवस्थापन गरेर तपाईँहरूको पैसा तिरिदिन्छौँ भनेर चाहिँ वचन दिएर आएको छ सुशील। त्यति मात्र होइन, त्यो दुःखको चाहिँ कहानी यहाँ मात्र सकिँदैन सुशील। जुन एम्बुलेन्समा त्यो बालकलाई मृत शरीर बालकको राखिएको छ, त्यो एम्बुलेन्सलाई पनि कसरी भाडा तिर्ने भन्ने एकदमै दुविधामा परिवारको सदस्यहरूलाई मैले देखिरहेको थिएँ। एम्बुलेन्स चालकले पनि भनिराख्नु भएको थियो, म घर पुग्ने बित्तिकै मलाई चाहिँ पैसा दिनुहोस् है भनेर चाहिँ भनिरहेको कुरा र आलटाल गरिरहेको कुरा त्यहाँ मैले देखेको थिएँ सुशील। र त्यहाँ मैले भनेको पनि थिएँ परिवारको सदस्यलाई, अहिले जेनतेन गरेर तपाईँहरू काहीँदेखि के हुन्छ भने दिँदै गर्नुहोस् र हामी एबी न्युज टेलिभिजनबाट भोलि नै तपाईँलाई चाहिँ आज नै हामी पहल गरेर भोलि नै तपाईँहरूको चाहिँ यो दुखेको घाउमा मलम लगाउनेछौँ। हाम्रो कार्यक्रम मार्फत, हाम्रो टेलिभिजन मार्फत चाहिँ हामीले जति ल वीरेन्द्र, अब भोलि नै पीडित परिवारसँग समन्वय गर्नुहोस् र उहाँहरूको घरमा हामीलाई प्राप्त खबर अनुसार अहिले खाद्यान्न अभाव छ, तत्काल अहिले खाद्यान्न पुर्याइहालौँ भोलि नै, र क्रिया खर्चको लागि कति रकम चाहिन्छ त्यसको व्यवस्थापन गर्नुहोला। त्यस पछाडि त्यहाँ अहिले औषधिको निमित्त फार्मेसीमा तिर्नुपर्ने औषधि र अन्य जति खर्च छ त्यहाँ अस्पताल प्रशासनसँग पनि कुराकानी गरेर समन्वय गर्नुहोला र यो परिवारलाई सहयोग गर्नु छ वीरेन्द्र। भोलि बिहानबाट तपाईँ यसमा लाग्नुहोला है त वीरेन्द्र? पक्कै पनि सुशील, म लाग्नेछु र विशेष गरेर चाहिँ अहिले हामी सुरुदेखि भनिरहेको छ, हामी खबर मात्र देखाउँदैनौँ र पीडा मात्र देखाउँदैनौँ, सकेको मलम पनि हामी लगाउने प्रयास गर्छौँ र यो केही सानो मलम हामीले लगाउने प्रयास गरिरहेको छौँ। र जतिजनाले अहिले हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजन मार्फत यो कार्यक्रम देखिराख्नु भएको छ, उहाँहरूको पीडा मैले बुझिरहँदाखेरि उहाँहरूले आफ्नो पीडालाई बयान गर्न सक्नु भएन। तर म यहाँहरू जतिजनालाई हेरिराख्नु भएको छ अनुरोध पनि गर्न चाहन्छु, सदा परिवारलाई हामी सक्छौँ भने आफ्नो स्थानबाट केही सहयोग गरेर अहिले जुन दुखेको घाउ छ त्यसमा मलम लगाउने प्रयास सबैजनाले गरिदिनु होला। र सुशील, भोलि नै हामी जुन चाहिँ राहतको काम छ, जुन चाहिँ खाद्यान्नदेखि लिएर उहाँको काज क्रिया गर्ने जुन चाहिँ कामहरू हुन्छ त्यसमा हामी लाग्नेछौँ सुशील। भोलि नै पुगौँ वीरेन्द्र सहयोग लिएर, र कहाँ समस्या छ, अन्त के समस्या छ, उहाँहरूका सबै समस्या समाधान गर्ने पहल गरौँ। वीरेन्द्र, धन्यवाद यहाँलाई। धन्यवाद सुशील। यहाँलाई पनि विशेष गरेर जुन चासो तपाईँले चाहिँ राखेर काठमाडौँबाट पनि चासो राखेर एकदमै फोन मार्फत यसरी जानकारी गराउनु भयो र त्यहाँ म गएँ। साथै सुशील, यहाँ विराटनगरमा हामी बसिरहँदा पनि हामीलाई केही पनि त्यति धेरै जानकारी यहाँ थिएन र उहाँहरूले पनि कसैलाई जानकारी गराउनु भएको थिएन। सुशील, यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरेर धन्यवाद एबी न्युज टेलिभिजनलाई पनि धन्यवाद छ। वीरेन्द्र शाह हामीसँग यतिखेर हाम्रा मोरङ संवाददाता कुराकानी गर्दै हुनुहुन्थ्यो। विराट अस्पतालमा 40,000 रुपियाँ तिर्न नसकेको कारणले पछिल्लो 4 दिनदेखि सब बन्धक रहेको खबर जब हामीले पायौँ तत्काल 2 मिनटभित्र वीरेन्द्र शाह त्यहाँ पुग्नुभयो, समन्वय गर्नुभयो र हामी फेरि पुग्नेछौँ उहाँको घरमा र सहयोगका निमित्त हामी पहल गर्नेछौँ, उहाँहरूका समस्या समाधान गर्नेछौँ। र दर्शकवृन्द, हामी यस पछाडि अर्को विभिन्न खालका समस्याहरू लिएर आउनेछौँ। मात्र समस्या होइन, समस्या समाधानको पहल सहित आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी सर्लाहीतर्फ जान चाहन्छौँ। सर्लाहीमा प्रहरी र नेपाली कङ्ग्रेसका कार्यकर्ताबीच झडप भएपछि त्यहाँ डिएसपी सहित 40 बढी घाइते भएका छन्। 31 राउन्ड अश्रु ग्यास प्रहार भएको छ। कसरी हुन पुग्यो यो घटना? जिल्ला प्रहरी कार्यालयकै अगाडि भएको यो घटनाले
धेरै सङ्केत गरेको छ। सुरक्षाको सम्बन्धमा कोरोना सङ्क्रमणको जोखिम त छँदैछ। यो स्थितिमा यो परिस्थिति कसरी सिर्जना हुनु पुग्यो हामी दृश्यमा देखाइरहेका छौँ। र जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डिएसपी मदन कुँवर घाइते हुनुहुन्छ र घाइते प्रहरीसँग अप्रत्यक्ष जोडेर कुराकानी गर्छौँ। दृश्यमा देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, जसरी मानिसहरू अहिले त्यहाँ जुलुस गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। कोरोना सङ्क्रमणको उच्च जोखिम छँदैछ। यसले समुदाय स्तरमा कोरोनाको स्थितिलाई कहाँ पुर्याउला हामीले विचार गर्नुपर्ने अवस्था छ। यो परिस्थितिको सिर्जना कसरी हुनु पुग्यो? यति धेरै सङ्ख्यामा मानिसहरू जम्मा भएर जसरी त्यहाँ आन्दोलन भइरहेको छ, प्रदर्शन भइरहेको छ, मात्र त्यति भएको छैन, त्यहाँ त ढुङ्गामुढा भएको छ, त्यहाँ अश्रु ग्यासको प्रयोग भएको छ। यो परिस्थितिको सिर्जना कसरी भयो? जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डिएसपी मदन कुँवर हुनुहुन्छ, जो घाइते हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर मदनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद सर। तपाईँ आफै घाइते हुनुहुन्छ, यहाँको अहिले स्वास्थ्य कस्तो छ, स्वास्थ्य अवस्था? मेरो अहिले अलिक नर्मल नै छ। मेरो हातमा अलिक चोट लागेको छ। खास गरिकन मेरो 2 जना इन्सपेक्टर साहबसँग अलिकति बढी घाइते हुनुभएको छ। उहाँहरूको चाहिँ अहिले हाम्रो जिल्ला अस्पताल सर्लाहीमा उपचार भइरहेको छ भने अन्य केही प्रहरी कर्मचारीहरू उपचार पश्चात चाहिँ निको भएर फिर्ता पनि भइसक्नु भएको छ। अब तपाईँहरू सुरक्षाकर्मी, अरूलाई सुरक्षा दिनुपर्ने व्यक्तिहरू आफै घाइते हुनुभएको छ। हामीले दृश्यमा देखायौँ कोरोनाको यति धेरै जोखिम छ, सर्लाहीमा पनि परिस्थिति त्यही हो। तर जसरी त्यहाँ प्रदर्शन भएको छ, यो परिस्थितिको सिर्जना कसरी हुन पुग्यो मदनजी? खास गरिकन आज चाहिँ जुन एउटा महेन्द्र रामको मृत्युको विषयलाई लिएर नेपाली काङ्ग्रेसको जुन एउटा चाहिँ र्याली भनौँ अथवा चाहिँ उहाँले ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो, यसै बिचमा चाहिँ माननीय सांसद अमरेश कुमार सिंह लगायतका नेताहरूको नेतृत्वमा झन्डै 3500 जनाको मास जिल्ला प्रहरी कार्यालयतिर आउँदै थियो। हामीले चाहिँ झन्डै हाम्रो जिल्ला प्रहरी कार्यालयकोदेखि 50 मिटर माथि नै रोकेर त्यहाँको 5-7 जना प्रतिनिधिलाई लिएर हामी चाहिँ हाम्रो एकसाथ समस्या लाने खालको चाहिँ हाम्रो प्लान थियो। त्यही अनुसार चाहिँ हामी चाहिँ चलिरहेका थियौँ, त्यही अनुसार प्लान गरिरहेका थियौँ। तर हाम्रो त्यो प्रयास सफल हुन सकेन। अचानक के हो, मास नेतृत्वकर्ताको कन्ट्रोलमा रहन सकेन अथवा चाहिँ कन्ट्रोलभन्दा बाहिर गयो र जुन जुलुस आएको थियो, जुन मास आएको थियो, त्यो जबरजस्ती जिल्ला प्रहरी कार्यालयमा प्रवेश गर्ने प्रयास गर्यो। खास गरिकन ठुलो सङ्ख्यामा महिलाहरू हुनुहुन्थ्यो। उहाँहरूले झाडुमा बाँसका फट्टाहरू लिएर आउनु भएको थियो र 81 प्रहरीमाथि आक्रमण गर्नुभयो। भनेको अन्य प्रदर्शनकारीहरूले 81 ढुङ्गा मुढा प्रहार गर्न लाउनुभयो। हामीले चाहिँ रोक्ने प्रयास गर्दा गर्दै पनि हामी चाहिँ अब मदनजी, रामनगर गाउँपालिका वडा नम्बर 7 मा हत्या गरिएका महेन्द्र रामको हत्यारालाई कारबाही गर्नुपर्ने, अब प्रहरीले त अनुसन्धान सुरु गरेको छ कि छैन त? यो खालको परिस्थिति कसरी सिर्जना भयो? एकजनाको व्यक्तिको हत्या हुन्छ, हत्यारालाई कारबाही गर्नको लागि प्रहरीले अनुसन्धान सुरु गर्छ। त्यसपछि अनुसन्धान सुरु गरेपछि अभियुक्तलाई पक्राउ गरेर अदालतमा बुझाउँछ। यो सामान्य प्रक्रिया प्रहरीले गर्नै पर्छ। तपाईँहरूप्रतिको अविश्वासको कारणले यत्रो धेरै प्रदर्शन भयो कि अथवा तपाईँहरूको राम्रो सुरक्षाको संयन्त्रको निर्माण नभएका कारणले गर्दा तपाईँहरूमा यति धेरै घाइते हुनुभएको छ? 32 जना नेपाल प्रहरीका जवान अधिकृतहरू, तपाईँ डिएसपी आफै घाइते हुनुहुन्छ, त्यसै गरी सशस्त्र प्रहरी बलका जवानहरू अधिकृतहरू घाइते हुनुभएको छ। प्रदर्शनकारीमा थुप्रै घाइतेहरू हुनुहुन्छ। अहिले अस्पताल घाइतेले भरिरहेको छ होइन, त्यहाँ अहिले उपचारकै अवस्थामा सङ्कट आइरहेको कुरा आइरहेको छ। यो के भएको त? भित्री कुरो चाहिँ के त ल भन्नुहोस् त छोटोमा। त्यसमा सर के छ भनेदेखि जुन घटना एउटा चाहिँ कुटाकुटको घटना चाहिँ 21 गते भयो, जुन महेन्द्र मोहराको चाहिँ मृत्यु भयो र हामीले 21 गते उहाँको चाहिँ कुटपिट भयो भने 22 गते उहाँको चाहिँ उपचारको क्रममा मृत्यु भएको थियो भने हामीले 21 गते नै त्यससँग घटनासँग सम्बन्धित 3 जनालाई, यो विगन महरा, रामप्रवेश महरा र विलासी महरालाई सोही दिन नै, जुन दिनमा चाहिँ मृत्यु हुनुभन्दा एक दिन अगाडि नै कुटपिटकै दिनमा नै हामीले कुटपिटको आरोपमा चाहिँ उहाँलाई नियन्त्रणमा लिएर प्रहरीको कसैमा राखेर हामीले अनुसन्धानमा अगाडि बढाइरहेका थियौँ। अब यो हाम्रो प्रहरीको अनुसन्धान हामीले गर्ने काम गरिरहेकै छौँ। हामीले अनुसन्धानको काम छ, त्यो हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब यो बिचमा चाहिँ उहाँहरूको चाहिँ त्यही लगायतका यसमा चाहिँ थप चाहिँ अन्यलाई पनि पक्राउ गर्नु पऱ्यो, साथै चाहिँ क्षतिपूर्ति लगायतका चाहिँ उहाँहरूको विभिन्न खालको माग लिएर चाहिँ उहाँहरू चाहिँ यसरी चाहिँ आउनु भएको थियो। मलाई लाग्छ उहाँहरूको पनि अब हिजो हामी चाहिँ उहाँहरूसँग पनि कुरा गरेका थियौँ, नेपाली काङ्ग्रेस नेताहरूसँग पनि हाम्रो हिसाबले बिहान 11 बजेदेखि 5 बजेसम्म राखेर यो विषयमा छलफल पनि भएको थियो। अनि भोलि हामी चाहिँ सामान्य खालको चाहिँ शान्तिपूर्ण जुलुस लिएर आउँछौँ भनेर भन्नुभएको थियो। मलाई लाग्छ सायद उहाँहरू संलग्न हुनुहुन्थ्यो, शान्तिपूर्ण रूपमा आउनु भएकै थियो। मलाई लाग्छ अचानक चाहिँ कार्यकर्ताहरू उहाँको कन्ट्रोलभन्दा बाहिर जानुभयो र आजको यो घटना हुन पुग्यो। ल अब मदनजी, अब थप यस्ता खालका परिस्थिति सिर्जना होस्। दुईटा खालको कुरो छ, एउटा कोरोना सङ्क्रमणको जोखिम छँदैछ, अर्को यसरी झडप भएको छ, त्यहाँ प्रहरीले अलिकता संयमता नअपनाएको भए, गोली चलेको भए के हुन्थ्यो, र अझै त्यहाँ प्रदर्शनकारीबाट अझै अर्को खालको परिस्थिति सिर्जना हुन सक्ने परिस्थिति पनि थियो होइन। अब यसलाई चाहिँ सुरक्षाको व्यवस्था चुस्त दुरुस्त बनाएर कोरोना सङ्क्रमणको जोखिम नहुने किसिमबाट र अहिले हत्याराको पक्राउ र कारबाही अगाडि बढाउने कुरामा अलिक गम्भीरताको अपेक्षा गरेका छन् जनताले त्यहाँको।
डेफिनेटली हामी त्यसैको लागि नै हामी नेपाल प्रदेश हामी छौँ, हामी त्यो कुरामा कुनै पनि हाम्रो चुक्दैनौँ, हामी गर्छौँ। तर के छ भन्दाखेरि अब यसमा चाहिँ प्रहरीलाई अनावश्यक रूपमा यो चाहिँ प्रदर्शन गर्ने यो गर्ने भन्दा पनि हामीलाई चाहिँ अनुसन्धानमा सहयोग गर्न सम्बन्धित सबैलाई म आग्रह गर्न पनि चाहन्छु। हजुर, ल हुन्छ मदनजी, यो विषयलाई हामी पुनः फलोअप पनि गर्नेछौँ। अहिलेलाई यहाँलाई धेरै धन्यवाद छ। थ्याङ्क यू सर, मेरो केही कुरा राख्ने मौका दिनु धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। घाइते प्रहरी डिएसपी मदन कुँवर, जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यतिखेर अब हामी बुटवलतर्फ जान चाहन्छौँ। हामीले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लकडाउन लगाएको पहिलो दिनदेखि सुरु गरेका थियौँ कार्यक्रम कोरोना कभर न्युज पहल, र पहिलो दिनदेखि हामी भनिरहेका थियौँ त्यस्तो विवश दिन नआओस् जुन दिन मानवता हराउनेछ, आइसियु बेडको अभावमा मानिसले ज्यान गुमाउनु पर्ने खालको परिस्थिति सिर्जना नहोस्, सरकारले बेलैमा ध्यान दियोस्, सम्बन्धित निकायले बेलैमा सोचोस् भनिरहेका थियौँ। सरकार हामीसँग ओठे जवाफ लगाएर बस्यो धेरै समय। यतिखेर ओठे जवाफको प्रतिफल जनताले भोग्न थालिसके। बुटोलमा 2 दिनदेखि आइसियु बेडको प्रतीक्षामा रहेकी एकजना सङ्क्रमितको मृत्यु भएको छ। आइसियु बेड खाली होला, त्यहाँ गएर बस्न पाइएला, उपचार सघन रूपले होला र बाँचुला भनेर आशा गर्दा गर्दै एकजना कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु भएको छ। यो दिन आउन देख्न नपरोस्, यस्ता दिनहरू नआओस् जुन दिन आइसियु बेडको अभावका कारणले, भेन्टिलेटरको अभावको कारणले, प्राणवायु अक्सिजनको अभावका कारणले कोरोना सङ्क्रमितको मृत्यु हुने परिस्थिति नआओस् भनेर हामी भनिरहेका छौँ, चिच्याइरहेका छौँ। धेरै पटक हामीले सरकारी निकायका सम्बन्धित व्यक्तिहरूलाई, सरकारवालाहरूलाई, जिम्मेवारी लिएर बसेकाहरूलाई सोध्यौँ, प्रश्न गऱ्यौँ, केही गरौँ, हामी पनि छौँ, जनता साथमा छन्, तपाईँहरूलाई साथ दिन्छौँ, हामी तपाईँहरूको सकारात्मक कदमप्रति एकबद्धता छ भन्दै पनि धेरै समय ओठे जवाफ हामीले भोग्यौँ, सुन्यौँ। ओठे जवाफ लगाएर बस्दै गर्दा तयारी गरेको भए स्थिति आउँदैन थियो। अहिले स्थिति किन आइरहेको छ यो बारेमा बुझ्छौँ। लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमसँग त्यहाँ भएको के हो र अब यस्तो समस्या सिर्जना नहुनका निमित्त के गर्न सकिन्छ। हजुर डाक्टर गौतम, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर डाक्टर गौतम। डाक्टर गौतमसँग सम्पर्क हुन सकिरहेको छैन। हामी लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमसँग यस अगाडि पनि उहाँसँग कुराकानी भएको थियो अनौपचारिक ढङ्गबाट, र उहाँले यहाँ भएको के हो म सम्पूर्ण कुराको जानकारी दिन्छु भन्नुभएको थियो। र हामी भनिरहेका छौँ, पहिलो दिनदेखि हामी भनिरहेका थियौँ आइसियु बेडको अभावमा कसैको ज्यान नजाओस्, भेन्टिलेटरको अभावमा कसैले आफ्नो जीवन परित्याग गर्नुपर्ने परिस्थिति सिर्जना नहोस्। त्यसका लागि के गर्नुपर्छ, नेपाली जनता साथमा छन्, तपाईँ हामी सबै मिलेर गरौँ भनेर हामी सरकारवाला निकायलाई घचघचाइरहेका थियौँ, भनिरहेका थियौँ र भनिरहेका छौँ। तर यस्ता खालका परिस्थितिहरू आइरहेका छन्। आखिर किन यस्तो भइरहेको छ र यो समस्या समाधान गर्नका निमित्त के गर्न सकिन्छ? अहिले त हामीले बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको यो खबर हामी सम्प्रेषण गरिरहेका छौँ, मात्र खबर सम्प्रेषण गर्ने होइन। अब यस्तो समस्या नआओस् भन्नका निमित्त के गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, आइसियुका शय्याहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, प्रभावकारी ढङ्गबाट भेन्टिलेटरहरूको प्रयोग कसरी गर्न सकिन्छ, र कतिपय अवस्थामा विज्ञहरूले भनिरहनु भएको छ समयमै प्राणवायु अक्सिजनको सही सदुपयोग गरेर कार्यान्वयन गर्न सक्ने हो भने र उपचारको निमित्त पहल गर्न सक्ने हो भने धेरै बिरामीलाई आइसियुको आवश्यकता अथवा आइसियु शय्यामा राख्नुपर्ने अवस्था हुने छैन, धेरै बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुने छैन। हो, त्यसको लागि के गर्नुपर्छ? हामीसँग हो आइसियुका शय्याहरू छैनन् होला, हो हामीसँग पर्याप्त भेन्टिलेटर छैनन् र प्रयास गर्दा पनि भ्याइँदैन, र भेन्टिलेटर मात्रै राखेर भौतिक रूपमा राखेर त्यसलाई सञ्चालन गर्ने विज्ञताको अभाव भयो भने यसको काम हुने छैन हो भन्ने मान्ने हो भने हामीले भेन्टिलेटर र आइसियुमा जाने नपर्ने खालको परिस्थिति सिर्जना गर्नका निमित्त के गर्न सक्छौँ त? त्यसको लागि हामी तयारी त गर्न सक्छौँ, हामीले अक्सिजन प्राणवायुको राम्रो व्यवस्थापन गर्न सक्छौँ। आखिर यो किन गरिरहेका छैनौँ यसको बारेमा बुझ्ने प्रयास भइरहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले अहिले टेलिफोन उठाइरहनु भएको छैन, हामी पुनः जोडिनेछौँ यो बारेमा। र दर्शकवृन्द, हामी यतिखेर प्रत्येक दिन हामीले तिलगङ्गा र पशुपति क्षेत्र लगायत उपत्यकाका विभिन्न भागमा र देशका विभिन्न भागमा र जहाँ समस्या आउँछ त्यही समस्या समाधानको पहलका निमित्त हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ, जुटिरहनु भएको छ, सहयोगी मनले सहयोग गरिरहनु भएको छ। र हाम्रो दसैँ अभियान पनि सुरु भएको छ, जसले घरमा अहिले दसैँ मनाउनका निमित्त न्यूनतम व्यवस्थापन गर्न सक्नु भएको छैन। कोरोनाका कारणले लगाएको लकडाउन र निषेधाज्ञाका कारणले थुप्रैले रोजगारी गुमाउनु भएको छ, आम्दानी हुन सकेको छैन। विशेष गरी जो ज्याला मजदुरी काम गर्नुहुन्थ्यो, जो अनौपचारिक क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूको घरमा अहिले चुलो नबन्ने परिस्थिति आइरहेको छ। दसैँ नजिकिँदै गर्दा उहाँहरूलाई चिन्ता थपिएको हुनसक्छ। मैले एक छाक राम्रो खुवाउन नसक्ने भए मेरो परिवारलाई, यदि अवस्था त्यो हो भने कृपया हामीलाई भन्नुहोला, सहयोगको अपेक्षा गर्ने, सहयोगका अपेक्षा
हितैषीहरूको स्वाभिमानको सम्मान गर्दै दसैँ अभियान अन्तर्गत हामी आउनेछौँ। यहाँहरूको घर घरमा खाद्यान्न लिएर हामी आउनेछौँ। यहाँहरूको घरमा न्यूनतम रूपमा दसैँ मनाउने सामग्री लिएर र दर्शकवृन्द हाम्रा यसका लागि हाम्रा सहयोगी हातहरू सहयोगी मनहरू तयारी अवस्थामा हुनुहुन्छ। र आज हामीले उठायौँ यो विविध विषय मात्र समस्या होइन, समस्या समाधानको पहलसहित आएका छौँ। जुन जुन समस्या समाधान हुन्छन् कि हुँदैनन् हामी भोलि पनि हेर्नेछौँ र थप विषय र समस्या लिएर आउनेछौँ। भोलि पनि मात्र समस्या होइन, समस्या समाधानको पहल र प्रयाससहित आउनेछौँ। समस्या समाधान गरेरै छाड्नेछौँ। कालीकोटमा पुग्दैछ स्ट्रेचर, प्रक्रिया सुरु भइसकेको छ। अबको केही दिनमा पुग्नेछ कालीकोटमा स्ट्रेचर। यहाँबाट स्ट्रेचर पुर्याउनलाई केही समय लागेको छ। स्ट्रेचर पुर्याउने समन्वय सुरु भइसकेको छ। त्यसै गरी विराटनगरको एक मुसहर परिवारको घरमा भोलि खाद्यान्न र क्रिया खर्च लगायत अन्य सहयोग पुग्नेछ। अनि थुप्रै समस्या आएका छन् र समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको यो विशेष प्रस्तुतिको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एबी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।